हेलो साथीहरू नमस्ते। म्याक्स आरटी नलेज युट्युब च्यानल तपाईँहरू हेर्दै हुन्छ। यसमा तपाईँ ल्यापटप सम्बन्धी चिप लेभल हेर्न सक्नुहुन्छ। यसमा मैले आज यस्तो केस स्टडी मेरो हातमा हो होइन, यो एसरको 10 जेनको ल्यापटप हेर्नु न। अब दमादम 10 जेन 8 जेनको ल्यापटपहरू दमादम आउनु थाल्यो। अब चाहिँ प्रोब्लम आउनु थाल्यो दमादम। हेर्नु प्रत्येक हामीले पहिले पढेको लोजिक मिल्दैन। तपाईँहरूलाई कहाँ कुनै इन्स्टिट्युट कुनै उसबाट तपाईँलाई पढाएको हुन्छ, त पुरानो मोडल पढाइरहेको हुन्छ हो। टोटल नयाँ मोडल नयाँ सिस्टम हुन्छ। त्यसले गर्दाखेरि यस्तो केसहरूमा चाहिँ अब कसरी हामी अब 3-5 पहिले बन्छ कि पहिले बन्छ। अब 5 बोल्ट बन्यो 3 बोल्ट बन्यो, यसमा म पनि झुकेँ हो। 5 बोल्ट बन्यो 3 बोल्ट बनेन। अनि यसको चाहिँ स्किमेटिक बोर्ड बियर स्टेप हेर्दै होइन 2 घन्टा मैले फल्ट फाइन्डिङ गरेर मैले भने अब यसमा पहिले 5 बोल्ट बन्दो रहेछ। हेरौँ है त, मैले यहाँ 19 बोल्ट दिएको छु। यो यसमा मैले अरू कुनै बोल्ट देखिनँ। जस्तै यहाँ 5 बोल्ट छ, 5 बोल्ट यहाँनिर, त्यहाँ बाहिर अन्त कहीँ पनि बोल्ट देखिनँ मैले। बेटीको होइन, बेटीको सेक्सनमै 3 बोल्टले बन्नुपर्छ होइन, यो बनेको छ। अन्त तपाईँ अन्त कहीँ कुनै कोइलामा बोल्टै छैन। यहाँ पनि छैन 3 बोल्टको कोइला, 3 बोल्टको कोइलामा बोल्टै छैन होइन त। अब हेर्ने ऱ्यामको पनि छैन। यो 0 बेटी ब्याकअप डिसी ब्याकअप हो होइन। अन्त कहीँ पनि छैन, कुनै पनि कोइलामा बोल्टै छैन। तनाव 5 बोल्ट 3 बोल्ट बनेन। 3 बोल्ट किन बनेन भनेर म त्यसको हेरेर गएँ। स्किमेटिक पल्टाएर हेरेँ मैले। यहाँनिर 3 बोल्टको यस्तो एक्स्ट्रा तरिकाको यो चाहिँ सिस्टम दिएको छ। यहाँ हेर्नु, जस्तै यहाँनिर के छ, यहाँ एलडिए पनि के गर्दैछ। एलडिए पनि 19 बोल्टमा पुलअप 19 बोल्टलाई चाहिँ भोल्टेज डिभाइडर लगाएर R1 R2 र दुईवटा लगाएर एलडिए बनेको छ 3 बोल्टको। ओके, एलडिए कहाँ आएको, यहाँ आएको छ। अब इनेबल एलडिए 3 बोल्टको इनेबल यसलाई दिएको छ। अर्को भनेको इनेबल 1 मा यहाँ 29 नम्बर पेज भनेको आयोबाट हालेर यता यसलाई कपी गर्ने होइन। भनेर त पाँचवटा तीनवटा आएको छ। हेर्नुहोस्, नेक्स्ट गर्दै गए कहाँबाट आएको छ। यो के हो, UB1 के हो त। UB1 के हो अब हामीले त होइन सुरुमा त्यस्तो हुन्छ नि त, खाला चाहिँ बुझिबा यस्तो। यो भनेको आयो, हामीले थाहा छ नि त यिनीबाट त आयोबाट जान्छ भनेर होइन। आयो के को लागेको छ, यहाँनिरको आयो लागेको छ केबिसी 90-22 कुरो छ हो। त्यही छ यहाँ के छ नाम, केबी 90-22 को आयो छ भनेपछि कहाँ थियो, त्यहाँ गरेर यहाँबाट गएको रहेछ आयोबाट। ओके, अब यो हुनाले आयो फुल ल्याउनु पऱ्यो, आयो अन हुनु पऱ्यो, आयोमा आउने जति पनि भोल्टेजहरू सबै आउनु पऱ्यो। यो मात्र आयोले दिने हो। क्या लोड चाल्यो भाइ। त्यसले गर्दाखेरि 3 बोल्ट किन बनेन भनेर छेड्ने भन्दा पनि पहिले स्किमेटिक बुझ्नु पऱ्यो। पहिले यसमा के बन्द रहेछ। अब त मैले पनि मेरो हातमा फर्स्टचोटि परेको यो 10 जेनको यो बोर्ड। अनि यो केसमा चाहिँ आउँदा अरू के अब एसएसटीहरू हाल्दा फेरि के गर्न आएको थिएन। तर यो समस्याले यो केस लिएर चाहिँ फर्स्टचोटि आयो डेट केसमा। जब पहिले अब मलाई थाहा भयो होइन, अब तपाईँहरूलाई यसरी अब 10 जेनको ल्यापटप आयो भने यस्तो के डेट केसमा आयो भने पहिले कुन भोल्टेज बन्नुपर्ने हो त्यो त थाहा हुँदैन। थाहा नभए तनाव होइन। यसको बोर्डवेयर स्किमेटिकहरू पनि पाउन सक्छ। त्यसले गर्दाखेरि मैले मेरो टेलिग्राम ग्रुपमा हालिदिएको छु। मेरो टेलिग्राम ग्रुप भनेको के छ त, टेलिग्रामको आइडी
मेरो युट्युब च्यानलको लोगो छ ल्यापटप बायोस स्किमेटिक एन्ड बडीवेयर कलेक्सन भनेर बनाएको छु म्याक्सकै लोगो छ त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ अरूमा त यो एसी मोड र डिसी मोड भनेर त्यहाँ दिन्थ्यो यसमा त पनि देखिनँ मैले लास्टतिर एसी मोड डिसी मोड भनेर दिएको हुन्थ्यो छ त्यसमा एसी मोड डिसी मोड भनेर दिएको हुन्थ्यो कुन पहिले भोल्टेज भन्छ त्यो दिएको हुन्थ्यो यहाँ छ यहाँ त्यो हुँदा चाहिँ हामीलाई सजिलो हुन्थ्यो कुन पहिले भोल्टेज बन्छ बन्दैन भन्ने कुरा थाहा हुन्थ्यो अब त्यो छैन त्यसले गर्दाखेरि अब यस्तो बोर्डहरू आयो लेटेस्ट मोडलको आयो भने अब यसलाई थाहा पाउनु पऱ्यो अब कुन बोर्ड बन्द रहेछ पहिले कुन पहिला बोल्दै आउँदो रहेछ भनेपछि यो किन यस्तरी बनायो भन्दाखेरि अब चाहिँ अहिलेको अब बेटी ब्याकअप मतलब बेटी ब्याकअप धेरै टाइमसम्म रहोस् भनेर अब बेटीबाट पनि अब पहिले लाइन दिने बित्तिकै सबै भोल्टेज बनाउनु भने त लोड एम्पियर बढी खायो नि त भनेपछि बेटीको चार्ज पनि सिद्धिने भयो त्यही भएर चाहिँ यसरी सबै भोल्ट नभएर एउटा 5 भोल्ट मात्र बनाइदियो अरू भनेको पछि अन गरेपछि टिका गरेपछि बनेको छ जस्तै एम्पियर नर्मल एम्पियर पनि कमै खाएको छ यसरी टिगर गर्ने अन भएर देखायो 460 को एम्पियर खायो म किबोर्ड पनि यहाँ जोडेको छु डीएस जोड्दा पनि भयो सिधै यूएससी कनेक्टेड हुन्छ भन्दैन कालो तार अब आज पहिलो खेप भएर मलाई धेरै टाइम लाग्यो दोस्रो खेपमा त म यो हेरिदिइहाल्छु तपाईहरुलाई